सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म चाँदनी। सुरु गरौँ जनकपुर बन्द सम्बन्धित समाचारबाट। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दको कारण प्रदेश दुई सहित देशभरको जनजीवन प्रभावित भएको छ। मङ्गलबार बिहानैदेखि जनकपुरमा लामो दूरीका सवारी साधन चलेका छैनन् भने छोटो छोटो दूरीका गाडीहरू छिटफुट रूपमा चलेको छ। मोटरसाइकल भने अन्य दिन जस्तै चलेका छन्। बन्दको कारण व्यवसायीहरू नै नचलाएको कारण जनकपुरबाट जाने आउने सवारी साधन कम चलेको धनसाका प्रहरी प्रवक्ता डिएसपी जितेन्द्र बस्नेतले जानकारी दिए। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा नेकपाले आज नेपाल बन्द आह्वान गरेको छ। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले उद्योग पर्यटन तथा वन मन्त्री रामनरेश राईलाई बर्खास्त गरेका छन्। नेकपा एकीकृत समाजवादीलाई प्रदेश सरकारमा सामेल गराउन उनलाई बर्खास्त गरिएको हो। यसअघि कार्तिक 28 मुख्यमन्त्रीले निवासमै बोलाएर मन्त्री राईलाई राजीनामा गर्न आग्रह गरेका थिए, तर उनले मानेका थिएनन्। मन्त्रीलाई बर्खास्त गरिएको पत्र प्रदेश प्रमुख कार्यालयमा आएको प्रदेश प्रमुख कार्यालय स्रोतले जनाएको छ। एकीकृत समाजवादीलाई उक्त मन्त्रालय दिने सहमति भएको हो। एकीकृत समाजवादीलाई दुई मन्त्रालय दिएर मन्त्री परिषद विस्तार गर्ने प्रदेश सरकारको तयारी छ। यथापि अर्को मन्त्रालय कुन्न दिन टुङ्गो लागिसकेको स्रोतले जनायो। संविधान अनुसार नागरिकता पाउन योग्य नागरिकका लागि समयमै कानूनको तरजुमा नहुँदा नागरिकता विरोधविहीनको परिवारमा पनि समस्या बढ्न थालेको छ। धनुषा जिल्ला स्थित गणेशमान सारनाथ नगरपालिका 3 इन्द्रजित सापी संविधान बनेको 1 बनाइसक्नुपर्ने कानुन 6 पनि नबनाइदिँदा आफू जस्ता थुप्रै नागरिक विहीन बन्नु परेको बताउँछन्। महिला कानुन र विकास मञ्चले सोमबार जुम प्रविधिबाट नागरिकता समस्याका विषयमा सञ्चारकर्मीसँग आयोजित छलफल कार्यक्रममा उनले यस्तो गुनासो गरेका हुन्। पीडित साफीले यस मञ्चले कुरा उठाए पनि उपलब्धि हुन नसकेकाले नागरिकता विहीन राजधानीमा जमा भएर विरोध कार्यक्रम आयोजना गर्नुपर्ने बाध्यता आएको बताए। नागरिकता नभएकाले इन्जिनियर पढेर पनि काम पाउन नसकेको उनी जस्ता अन्य युवाको पनि गुनासो छ। नागरिकता नभएकाले नेपालमा उच्च शिक्षा अध्ययन गर्न नपाए भारतमा पढ्न जाँदा 2 समातिएर थुनिएको र कलेजको प्रमाणपत्र देखाएपछि मात्र छुटेको पीडा विद्यार्थीसँग छ। विराटनगर नगरपालिकाका अजय पुदारको नागरिकता बनिसकेको थियो। नागरिकता दिनुअघि कर्मचारीले 10,000 मागे आफ्नो देशको नागरिकता लिन किन पैसा तिर्ने भने प्रश्न कर्मचारीसँग गरेकै कारण कागज मिलेन भन्दै उनलाई नागरिकता दिन झुलाएको बताएको छ। नागरिकता नभएकैले आफूले पाएको कामबाट हट्नु परेको पीडा पुदार सुनाउँछन्। नवलपरासीको कवासोती निवासी परिचय खुलाउन नचाहने एक महिलालाई वडा कार्यालयले नागरिकता चाहिने भए विवाह गर भनी सुझायो। अहिले नै विवाह गर्न नचाहे उनी नागरिकता पाउनकै लागि विवाह गर भने स्थानीय सरकारका प्रतिनिधिप्रति अहिले पनि आक्रोश पोखिन्छन्। मञ्चका कार्यकारी निर्देशक सविन श्रेष्ठ संविधान अनुसार नागरिक भएकालाई पनि कानूनले रोकेकाले समस्या बढ्दै गएको बताउँछन्। संविधानको भावना अनुसारको कानून पारित गरेर समस्या समाधान गर्न राज्य व्यवस्था तथा सुशासन समितिलाई पटक पटक आग्रह गरिएको पनि उनको भनाइ छ। विक्रमसम्म 2068 जनगणना र गृह मन्त्रालयले वार्षिक रूपमा वितरण गर्ने गरेको नागरिकताको प्रतिलिपिको तुलनात्मक रूपमा अध्ययन गर्दा वार्षिक 2.5 लाखले नागरिकता नपाउने गरेको तथ्याङ्क निस्कने गरेको अधिवक्ता समेत रहेका निर्देशक श्रेष्ठ बताउँछन्। ससुरालीका सबै मिलेर कुटिएको भन्दै धनुषाका एक युवकले सुसाइड नोट लेखेर आत्महत्या गरेका छन्। मिथिला नगरपालिका वडा नम्बर 2 26 रामचन्द्र महतोले सोमबार राति मिथिला नगरपालिका 5 श्रीपुर स्थित ससुराली घरमा आत्महत्या गरेका हुन्। उनको उपचारमा ल्याउने क्रममा मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डिएसपी जितेन्द्र बस्नेतले जानकारी दिए।
महतोको खल्तीमा सुसाइड नोट फेला परेको छ। सुसाइड नोटमा उनले आफूलाई ससुरालीका सबै परिवारजन मिलेर सोमबार निर्घात कुटपिट गरेकोले मेरो मृत्यु भए त्यसको सम्पूर्ण जिम्मेवार ससुरालीका सबै सदस्य हुने उल्लेख गरेका छन्। म रामचन्द्र महतो म आफ्नो पुरै होस हवासमा लेख्दैछु कि मेरो यदि कुनै कारणवश मृत्यु भयो भने त्यसको सम्पूर्ण जिम्मा मेरो ससुरालीका सम्पूर्ण सदस्यहरूको हुनेछ। उनले सुसाइड नोटमा अगाडि लेखेका छन्, किनकि मलाई उनीहरूले मिति 2078/7/29 दिन बेलुका तीर सबै जना मिली कुटेको छ र टर्चर गरेकोले मलाई यसले धेरै मन दुख्ने गाली गरेकोले म आत्महत्या गर्न गइरहेको छु। उनले सुसाइड नोटमा आफ्नो हस्ताक्षर समेत गरेका छन्। महतोले मिथिला नगरपालिका वडा नम्बर 5 श्रीपुरमा रहेको ससुराली घरमा झुन्डेर आत्महत्या गरेका हुन्। झुन्डेको देखेपछि परिवार जल्ने उनलाई उपचारको लागि लग्ने क्रममा बाटोमा मृत्यु भएको प्रहरीको भनाइ छ। घटनापछि सासु सुमित्रा देवी र सालो सर्वन महतोलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। मृतक महतोको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटना विषयमा थप अनुसन्धान भइरहेको डिएसपी बस्नेतले बताए। मृतक महतोले 5 वर्ष अघि प्रेम विवाह गरेका थिए। उनका 2 छोरा छन्। घरभन्दा केही पर मात्र ससुराली भएकाले प्राय ससुराली घरमा आउजाउ गर्ने गरेका थिए। नेपालमा कोरोना महामारी फैलिएसँगै संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले 2076 चैत 11 गतेदेखि देश नै लकडाउन गर्यो। त्यसपछि सम्पूर्ण क्षेत्र ठप्प बन्यो। मान्छे घरबाट बाहिर निस्कनै नसक्ने अवस्था बन्यो। त्यति बेला नै सप्तरीको खडक नगरपालिकाले भने शङ्कास्पद किसिमले विद्यालय दिवा खाजाको पैसा निकासा गरेको पाएको छ। आर्थिक वर्ष 2076/77 नगरपालिकाले लक्षित विद्यार्थीको सङ्ख्या यकिन नै नगरी 47,29,243 रुपियाँ निकासा गरेको महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन मार्फत ओल्याएको छ। चैत्रबाट नेपाल पूर्ण रूपमा बन्दाबन्दी भएको अवस्था तथा 180 दिन यो वर्ष सञ्चालन नभएको अवस्थामा बढी दिनको खाजा खर्च निकासा भएको छैन भने अवस्थामा नभएको एवं बिल भरपाई समेत पेश नभएकोले कार्यालयबाट छानबिन गरी बढी गएको रकम असुल हुनुपर्ने महालेखाको 58 प्रतिवेदनमा भनेको छ। निर्देशिका अनुसार दिवा खाजा बढीमा 180 दिन नबढ्ने गरी विद्यार्थी उपस्थिति भएको दिनको मात्र दिनुपर्ने व्यवस्था छ। नगरपालिकाले सोही अनुसार नै दिवा खाजाको रकम निकासा गरेको छ, तर विद्यालयमा विद्यार्थी उपस्थिति भएको प्रमाण भने पेश गरेको छैन। विद्यार्थी एकीकृत अभिलेख पेश नगरेकोले उपस्थिति भएको दिनको मात्रै खाजा खर्च गएको छ भने सक्ने अवस्थामा समेत नरहेको प्रतिवेदनमा उल्लेख छ। उता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुन्दन कुमार कर्णले आफू केही समय अघि मात्रै हाजिर भएकोले ती विषयबारे जानकारी नरहेको बताए। ती विषयमा थप बुझ्नको लागि नगरपालिकाको कार्यालय आउनुहोस्, हामी सबै सूचना दिन्छौ। रौतहटमा शुल्क उठाएको भन्दै स्कुलमा विद्यार्थीहरूले तोडफोड र आगजनी गरेका छन्। जिल्लाको सदरमुकाम गौरको जुद्ध उच्च माविमा विद्यार्थीहरूले सार्वजनिक विद्यालय माध्यमिक तहसम्म कुनै बहानामा शुल्क लिन नपाइने भने पनि विभिन्न शीर्षकमा शुल्क उठाएको भन्दै आगजनी गरेका हुन्। विद्यालयले नेपालीमा पढ्ने विद्यार्थीलाई निशुल्क र अङ्ग्रेजीमा पढ्ने विद्यार्थीबाट मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्य पुस्तकको शुल्क लिने गरेको छ। विद्यार्थीहरूले सोमबार विद्यालयमा रहेका खानेपानीका ट्याङ्की पनि तोडफोड गरेका छन्। गौर नगरपालिका कार्यालयले समेत कुनै पनि वाहनामा शुल्क नउठाउन पत्रचार गरे पनि जुद्ध माविले मानेको छैन। अनेरसुवाको केन्द्रीय सदस्य रवि मिश्रले आफूहरूले पटक पटक प्रधानलाई शुल्क नउठाउन तथा पाठ्य पुस्तक निशुल्क वितरण गर्न माग गर्दै समेत विद्यालय प्रशासनले अटेर गर्ने गरेको बताए। मिश्रले भने गौर नगरपालिकाले सूचना नै जारी गरेर शुल्क नउठाउन भन्दा पनि विद्यालयले नमानेको शुल्क तिर्न नसक्ने गरिबका बालबालिकाले अझै पुस्तक
नपाएको बताए। यता प्रधानाध्यापक चन्देश्वर राउतले विद्यार्थी संख्या अत्यधिक भएको र शिक्षक दरबन्दी कम भएपछि विद्यालयले आफ्नै स्रोतमा अंग्रेजी माध्यमको कक्षा सञ्चालन गरेकाले मासिक 3 देखि 700 शुल्क लिने गरेको बताए। प्रधानमन्त्री शेरबहादुर देवालले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। मंगलबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानको 19 र 20 साधारण सभामा बोल्दै प्रधानमन्त्री देवालले विद्युतीय चुलो र विद्युतीय बस सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतीय चुलो र बस सञ्चालन प्रधानमन्त्री देवालले देशभर विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमूना बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले ऊर्जा उत्पादकहरूले खल्तीमा लाइसेन्स लिएर काम नगरे नै गरेको भन्दै काम गर्न पनि आग्रह गर्नुभयो। हामीले किन यो ग्यासको चुलो बाल्ने, हामीसँग यति विद्युतीय छ कि हामी ब्याट्रीबाट गाडी चलाउन सक्छौँ, बस चलाउन सक्दछौँ, हाम्रो चुलो पनि इलेक्ट्रिक चुलो हुन सक्दछ, उहाँले भन्नुभयो। त्यस्ता जो उद्यमी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, त्यसलाई इन्सेन्टिभ दिन तयार छौँ, तपाईँहरू सुरु गर्नुहोस्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेका छन्। वीरगञ्जमा पत्रकार सम्मेलनको आयोजना गर्दै वरिष्ठ नेता महतोले न्यायालयको नेतृत्व गर्न प्रधान न्यायाधीश जबरा असफल भइसकेको दावी गरे। उनले नेपाली जनताले न्यायालयबाट न्याय नपाइरहेका बताउँदै भने अदालत चल्न नसकेको अवस्था छ, अदालतको न्यायाधीश र कानुन व्यवसायी आन्दोलनमा छन्, सेटिङमा देश चलेको छ, त्यसैले त्यसको जिम्मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले लिनुपर्छ। वरिष्ठ नेता महतोले न्यायालय फेल हुनु भनेको देश फेल हुनु हो भन्दै यस्तो अवस्था आउनु दुर्भाग्यपूर्ण रहेको बताए। महतोले यसको अविलम्ब निकास दिनुपर्ने तर्क गरे। न्यायालयको गरिमालाई बचाउन जबराले अविलम्ब राजीनामा दिएर निकास दिनुपर्ने उनले भने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज बन्दी प्रत्यक्षीकरण सहित सबै प्रकारका मुद्दामा सुनवाईका लागि पेशी तोक्नु भएको छ। प्रधान न्यायाधीश रनाले 10 इजलासमा पेशी तोक्नु भएको हो। उहाँले आफ्ना लागि कुनै पनि इजलास तोक्नु भएको छैन। देश 10 पेशीमध्ये 8 संयुक्त र 2 एकल इजलास छन्। इजलासमा पेशी तोके पनि सुनवाई प्रारम्भ भने भएको छैन। यही कार्तिक 7 आइतबार दिउँसोदेखि प्रधान न्यायाधीशमाथि प्रश्न उठाएर न्यायाधीशहरूले सुनवाई गर्न इन्कार गरेका थिए। सर्वोच्च अदालतको यही कार्तिक 8 मुद्दाको सुनवाई हुन सकेको छैन। बीचबीचमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा मात्र सुनवाई भएको छ। प्रधान न्यायाधीश रनाले आफूलाई संविधान र कानूनले प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी दिएको र त्यो पूरा गर्न आफू सक्षम रहेको बताउँदै न्यायाधीशहरूलाई पनि संविधान र कानुन बमोजिम आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभएको छ। प्रधान न्यायाधीश रनाले हिजो प्रेस विज्ञप्ति मार्फत आन्दोलनरत पक्षको माग सम्बोधनका लागि वार्तामा बोलाउँदै न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन सहित अन्य प्रतिवेदनहरू पनि कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अदालतमा बेन्च बस्न नसक्दा मुद्दाको सुनवाई हुन सकेको छैन। बेन्च बस्न नसक्दा न्यायको पर्खाइमा बसेका सेवाग्राहीहरू मार्गमा परेका छन्। यता सर्वोच्च अदालतका 4 न्यायाधीश नियमित इजलासमा फर्किएका छन्। न्यायाधीश ब्रह्मकुमार श्रेष्ठ, मनोज कुमार शर्मा तथा तेजबहादुर केसी र कुमार रेग्मीको संयुक्त इजलासमा मंगलबार बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा पनि सुनवाई भएको हो। अरू न्यायाधीशका इजलासमा तोकिएका मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै झण्डै 3 न्यायाधीशहरूले बेन्च बहिष्कार गर्दै आएका थिए। आर्थिक समाचार।
चालू आर्थिक वर्षको पहिलो त्रैमासिकसम्म नेपाल दूरसञ्चार कम्पनीले रु 2,25,99,04,000 खुद नफा गरेको छ। मंगलबार सार्वजनिक कम्पनीको उक्त अवधिसम्मको उपरिष्कृत वित्तीय विवरण अनुसार गत वर्षभन्दा यस वर्ष खुद नफा 48.90% वृद्धि भएको हो। गत वर्ष यस अवधिसम्म कम्पनीले रु 1,51,77,79,69,000 खुद नफा गरेको थियो। यस वर्ष कुल आमदानी 8.39% बढेकाले पनि खुद नफा बढ्न सहयोग मिलेको हो। गत वर्ष रु 10,10,44,75,000 कुल आमदानी गरेको कम्पनीले यस वर्ष रु 10,95,23,46,000 यो आमदानी गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी रु 15 अर्ब रहेको छ। जगेडा कोष रकम गत वर्षभन्दा यस वर्ष 2.71% बढेर रु 83,82,99,000 कायम भएको छ। कम्पनीको वार्षिक प्रति सेयर आमदानी रु 60.26 र प्रति सेयर नेटवर्क रु 658.81 छ। तीन वर्षपछि अलैँचीले राम्रो भाव पाएको छ। यस वर्ष भारतीय बजारमा अलैँचीको माग उच्च रहेकाले राम्रो भाव पाएको व्यापारीहरू बताउँछन्। भारतमा मात्रै होइन अन्तर्राष्ट्रिय बजार बङ्गलादेश र दुबईमा समेत अलैँचीको माग बढेर गएको माई जोगमाई गौपालका एक इलामकी व्यापारी कुसुम दाहालले बताउनुभयो। उहाँका अनुसार माग बढेसँगै अझै मूल्य बढे सम्भावना छ। तर यस वर्ष फल्दा फाल्दै अलैँचीमा रोग लाग्यो। रोगका कारण अहिले गुणस्तरीय अलैँची पाउन गाह्रो छ। फल लाग्ने समयमा अलैँचीमा रोगको सङ्क्रमण नभएको भए माग अझै उच्च हुने व्यापारी दाहालको भनाइ छ। अलैँची किनबेच हुने यो मुख्य सिजनमा गएको साल प्रति मन 40 किलोको एक मन 22,000 रुपियाँमा किनबेच भएको थियो। यस वर्ष भने प्रति मन 51,000 रुपियाँमा किनबेच भइरहेको व्यापारी तहाले जानकारी दिनुभयो। निरन्तर 3 वर्षसम्म ओह्रालो लागेको अलैँचीको भाव यस वर्ष गएका वर्षहरूको तुलनामा 26,000 रुपियाँले बढ्यो। कुल उत्पादनको आन्तरिक खपत 2% हुने र 98% बाहिर निर्यात हुने भएकाले अन्तर्राष्ट्रिय मागले अलैँचीको मूल्य निर्धारण गर्ने अलैँची विकास केन्द्र फिकल इलामका प्रमुख पदम प्रसाद अधिकारीले बताउनुभयो। उहाँका अनुसार भारतमा उत्पादन कम र अन्य देशबाट कम मूल्यमा आयात गरेका र आन्तरिक कल कारखानाको माग बढी भएका कारण अलैँचीको भाव यस वर्ष बढेको हो। आर्थिक वर्ष 2075-76 52,40,329 किलो अलैँची निर्यात भएकामा आर्थिक वर्ष 2076-77 50,12,694 किलो निर्यात भएको व्यापार तथा निकासी प्रबन्धन केन्द्रको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76 4,28,41,99,000 रुपियाँको अलैँची निर्यात भएकामा आर्थिक वर्ष 2076-77 4,01,92,14,000 रुपियाँको मात्र निर्यात भएको तथ्याङ्कले देखाउँछ। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान कब्जा गरेको तालिबानले भारतसँग दुश्मनी नभई मित्रता चाहेको बताएको छ। विदेश मन्त्री अमीर खान मुक्तिले बीबीसीसँगको कुराकानीमा आफूहरूले भारतसँग कुनै रिस र दुश्मनी नभई मित्रता चाहेको बताउनु भएको हो। भर्खरै पाकिस्तान भ्रमणबाट फर्किएका विदेश मन्त्री मुक्तिले पाकिस्तानसँग सम्बन्ध बढाउनुको अर्थ भारतसँग दूरी बढाउनु नरहेको बताउनु भएको पनि खबरमा उल्लेख छ। तालिबान सरकारले कुनै पनि देशसँग मित्रवत व्यवहार गर्ने भन्दै विदेश मन्त्रीले रुस चिन्न भारत लगायतका ठुला देशसँगको सम्बन्ध सुमधुर बनाउने बताउनु भएको छ। देशका धेरै ठाउँबाट इस्लामिक स्टेट
आईएसलाई पराजित गरेको र अफगानिस्तानमा धेरै ठूलो खतरा नरहेको उहाँको दाबी छ। पहिलो पटक महिला पत्रकारलाई अन्तर्वार्ता दिएका विदेश मन्त्री मुक्तिले महिलालाई अधिकार दिने सरकारको घोषणा कार्यान्वयन हुने पनि दावी गर्नुभएको छ। तालिबान पहिलेकै तुलनामा धेरै बदलिएको भन्दै उहाँले महिलालाई प्रतिबन्ध लगाएर देश अघि बढ्दैन भने कुरामा आफूहरू झुक्क रहेको बताउनु भएको खबरमा उल्लेख छ। हरित गृह ग्यास उत्सर्जनको स्रोत खनिज इन्धन र कोइलाको प्रयोग घटाउने संकल्प गर्दै दुई सतादेखि ग्लास्गोमा जारी जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय संघीय सम्मेलन COP26 सम्पन्न भएको छ। शनिबार सम्पन्न भएको सो सम्मेलनमा सहभागी देशहरूले अर्को वर्ष इजिप्टको साम एल सेखमा हुने COP27मा भेला हुनु अघि ठूलो परिमाणमा कार्बन उत्सर्जन कटौतीको लक्ष्य लिने वाचा गरेका छन्। वार्ताको अन्त्यतिर कोइलालाई फेज आउट गर्नुपर्नेमा विश्वका नेताहरूले दबाव दिएका थिए। भारतका जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले यसप्रति आपत्ति प्रकट गरेपछि अन्तिम समयमा आएर वार्ता तनावपूर्ण बनेको थियो। हरित गृह ग्यास उत्सर्जनमा अग्रसर चीन र भारतले कोइला र खनिज इन्धनको प्रयोग घटाउने प्रतिबद्धता गरेपछि वार्ता सकारात्मक बनेको थियो। भारत र चीन अन्तिम समयमा कोइलालाई फेज आउटमा नभएर फेज डाउन गर्नमा सहमत भएका छन्। खनिज इन्धनको प्रयोग कम गर्ने भनी गरिएको वाचालाई विश्वका नेताहरूले सकारात्मक भन्दै ग्लास्गो जलवायु सम्झौतामा हस्ताक्षर गरेका छन्। ग्लास्गो जलवायु सम्झौता ग्लास्गो क्लाइमेट प्याक्टले देशहरूलाई सन् 2022 को अन्त्यसम्ममा विगतमा वाचा गरे अनुसार उत्सर्जन घटाउने लक्ष्य पूरा गर्न समेत दबाव दिएको छ। यो सम्झौताले जलवायु परिवर्तनसँग अनुकूलन गर्न विकासोन्मुख देशहरूलाई दिने रकम कम्तीमा दोब्बर गर्न शक्तिशाली राष्ट्रहरूलाई आग्रह गर्दछ। सम्झौतामा भनिएको छ, अति कम विकसित मुलुक र जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूले अनुकूलनका लागि थप रकम दिने अपेक्षा पनि छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बहुप्रतीक्षित भर्चुअल वार्ता सम्पन्न भएको छ। बिहान भएको वार्तामा चिनिया राष्ट्रपतिले चीन अमेरिकासँग सुमधुर सम्बन्ध बनाएर अघि बढ्न चाहेको बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै बाइडेनले मानवाधिकार र इन्डो प्यासिफिक क्षेत्रको मुद्दा उठाएको खबरमा उल्लेख छ। वार्तामा चिनिया राष्ट्रपति सीले दुई देशले एक अर्काको सम्मान गरेमा मात्रै सम्बन्ध मजबुत हुने सक्ने बताउनु भएको थियो। दुई देशले संवाद जारी राख्नुपर्ने र मिलेर चुनौतीको समाधान गर्नुपर्ने चिनिया राष्ट्रपतिको भनाइ छ। वार्तामा अमेरिकी राष्ट्रपति बाइडेनले चिनिया राष्ट्रपतिसँग इमान्दारी र स्पष्टताका साथ वार्ता भएको भन्दै सम्बन्धलाई सकारात्मक बनाउने विषयमा दुवै एकमत रहेको बताउनु भएको थियो। ताइवानको विषयलाई लिएर पछिल्लो समय चीन र अमेरिका बीच तनाव बढेको छ। तर बेलायतमा भएको COP26 सम्मेलनमा आश्चर्यजनक रूपमा दुई देश बीच सहमति भएको थियो। आज भएको वार्तामा बाइडेन र सी बीच केही समय हाँसो मजाक पनि भएको समाचार संस्था रोइटर्सले जनाएको छ। खेल समाचार। नेपाली राष्ट्रिय महिला टोली र कतार बीचको T20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल दिउँसो पनि 4 बजे दोहाको बेस्ट इन्ड पार्क रङशालामा सुरु हुनेछ। कोरोना महामारीका कारण प्रतियोगिताबाट वञ्चित भएको नेपाली महिला टोलीले 23 महिनापछि आज क्रिकेट श्रृङ्खला खेल्दैछ। आइसिसी वुमन्स T20 विश्वकप अन्तर्गत एसिया छनौटको तयारीका लागि नेपाली महिला क्रिकेट टोलीले कतारसँग 3 वटा T20 खेलको श्रृङ्खला खेल्न लागेको हो। कतारसँग भोलि दोस्रो र पर्सि तेस्रो खेल खेलेपछि नेपाली टोली छनौट खेल्न सिधै UAE जानेछ। छनौटको पहिलो खेलमा नेपालले मन्सिर 6 गते
हङकङसँग 7 गते भुटानसँग 9 गते ओमानसँग 10 गते मलेसिया र 11 गते युएसँग खेल्नेछन्। सन् 2023 दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपको लागि नेपाल सहित 6 देशले ग्लोबल छनौटका लागि युएमा एसिया छनौट खेल्न लागेका हुन्। समूह विजेता टोलीले ग्लोबल छनौट खेल्न पाउनेछन्। हस्त अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।